आत्माको स्वरूप कस्तो हुन्छ? जीवको स्वरूप लक्षण र तटस्थ लक्षणका बारेमा जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 91 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नको निम्ति उहाँलाई जाने पुग्छ, तर भगवान इन्द्रिय मन बुद्धिभन्दा पर भएकाले, दिव्य भएकाले हामी हाम्रो माइक इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। र वेद शास्त्रद्वारा यही बुझ्यौँ कि जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य ज्ञान प्रदान गरिदिनुहुन्छ, त्यही जीवले नै भगवानलाई जान्न सक्छ। र यो जुन भगवानको कृपा हो, भगवत कृपा, यो कुनै आपसे आप यसै कुनै निश्चित समय आएपछि या भाग्यमा रहेछ भने प्राप्त हुने विषय होइन। भगवानले जथाभावी मनोमानी ढङ्गले प्रदान गर्नुहुन्न, उहाँको एउटा शर्त छ। जसले त्यो शर्त पुरा गर्छ उसै माथि भगवानले कृपा गरिदिनुहुन्छ। र त्यो शर्तको नाम हो भगवत शरणागति, अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ। कसरी जाने, केले जाने भगवानको शरणमा? शास्त्र वेदद्वारा नै हामीले यही बुझ्यौँ कि मनले भगवानको शरणमा जानु छ। मनले, किनकि ईश्वरीय जगतमा मन नै प्रत्येक कर्मको कर्ता हो। तर वर्तमानमा अहिलेको अवस्थामा हाम्रो मन संसारी विषयहरूमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले मनलाई संसारबाट हटाउनुपर्छ, अर्थात् वैराग्य धारण गर्नुपर्छ। त्यसको निम्ति संसारको स्वरूपको ज्ञान परमावश्यक हो। र कयौँ दिनदेखि हामीले संसारको स्वरूपको बारेमा चर्चा गर्दै यही बुझ्यौँ कि संसारमा ब्रह्मलोकसम्म पनि हामीले खोजेको वास्तविक सुख छैन। किनकि यदि संसारमा कुनै पनि विषयमा सुख भएको भए त्यो विषयबाट सबैलाई सुख मिल्नुपर्ने थियो र सधैँका लागि सुख मिल्नुपर्ने थियो। तर संसारमा कुनै पनि यस्तो विषय छैन जसबाट सबैलाई सुख मिलोस् र सधैँका लागि सुख मिलोस्। त्यसैले हामीले यही निश्चय गर्यौँ कि संसारमा सुख छैन र संसारी व्यक्तिहरू जसलाई हामी मेरो भन्दछौँ ती पनि मेरा होइनन्। ती सबै स्वार्थी छन्, उनीहरूसँग पनि वास्तविक सुख छैन र हाम्रो अनुकूलसम्म पनि रहिरहन सक्दैनन्। यो जुन संसारमा सुख प्रतीत भइरहेको छ हामीलाई मृग तृष्णा समान, त्यो हाम्रो आसक्तिकै कारणले गर्दा हो। जुन जुन वस्तुमा सुख छ भनेर हामीले मान्यौँ, त्यसमा सुख छ भनेर बारम्बार चिन्तन गर्यौँ, त्यही विषयमा हामी आसक्त भयौँ र त्यसको प्राप्तिमा सुख मिलेको प्रतीत भयो र त्यसको अप्राप्तिमा कष्ट मिल्यो। वास्तवमा संसारमा कहीँ पनि सुख छैन र संसारी जुन विषयहरू हुन् ती सबै विषय दुःख निम्त्याउनेवाला हुन्, भय निम्त्याउनेवाला हुन्, अनर्थ निम्त्याउनेवाला हुन्। ती विषयको प्राप्तिको साधनमा पनि कठिनाई छ, प्राप्ति भइसकेपछि पनि दुःख नै मिल्छ र यदि केही गरी नष्ट भयो भने दुःख नै दुःख मिल्छ, अर्थात् सबै अवस्थामा हामीलाई दुःख नै मिल्छ। त्यसैले यस प्रकारले संसारमा कोही पनि मेरो छैन, संसारी कुनै पनि विषयमा मैले खोजेको अनन्त सुख छैन, यो बारम्बार सोच्यौँ, चिन्तन गर्यौँ, मनन गर्यौँ भने बिस्तारै बिस्तारै मन संसारबाट हट्छ, अर्थात् वैराग्य प्राप्त हुन्छ। त्यसपछि अब हामीलाई म को हुँ यसको बारेमा जान्नु छ। अहिले हामीले आफूले आफूलाई शरीर मानिरहेका छौँ। शरीर मानेकै कारणले गर्दा शरीरसँग सम्बन्धित विषयहरूलाई नै मेरो मानिरहेका छौँ।
शरीरको मातालाई मेरो माता, शरीरको पितालाई मेरो पिता, शरीरलाई सुख दिने वस्तुहरूलाई मेरा प्रिय वस्तुहरू, यही मानिरहेका छौँ। र जुन दिन वास्तविकता ज्ञान हुन्छ, अर्थात् म आत्मा हुँ, शरीर होइन, यो ज्ञान हुन्छ, त्यसपछि मेरो को हुनुहुन्छ, भगवान हुनुहुन्छ, यो ज्ञान स्वतः हुन्छ र भगवान प्रतिको प्रेम बढ्छ। हामीलाई त भगवान प्रति प्रेम बढाउनु छ नि, शरणागत हुनु छ भगवानको। शरणागतिको मतलब हो निरन्तर मन भगवानमा लगाउनु। निरन्तर मन भगवानमा तब नै लाग्न सक्छ जब भगवान प्रति हाम्रो अगाध प्रेम हुन्छ। त्यसैले शरणागतिको निम्ति म को हुँ यो जान्न परमावश्यक छ। अब आउनुहोस् यसको बारेमा चर्चा गरौँ। हेर्नुहोस्, कसैलाई सोधौँ, प्रश्न गरौँ कि तपाईँको परिचय। उसले भन्छ कि मेरो नाम रमेश हो, मेरो इत्यादि गर्दै हुनुहुन्छ। यो त नाम हो तपाईँको, मेरो नाम रमेश हो। तपाईँको नाम तपाईँ त होइन। त्यसपछि उसले भन्न सक्छ कि म डाक्टर हुँ। डाक्टर, यो त तपाईँको पेसा हो। तपाईँको पेसाको परिचय दिँदै हुनुहुन्छ तपाईँले, म त तपाईँको परिचय सोध्दैछु। अब उसले भन्न सक्छ कि म मानव हुँ, मनुष्य। मनुष्य, यो त शरीरको नाम हो। एउटा मनुष्य होला, अर्को पशु होला, पशुमा पनि एउटा गाई होला, अर्को भैँसी होला। यो त तपाईँको शरीरको परिचय हो। हामी सबै मनुका पुत्र हौँ, मनुबाट उत्पन्न भयो, त्यसैले यो शरीरलाई मानव भनिन्छ, मनुष्य भनिन्छ। यो त तपाईँको शरीरको परिचय हो। म त तपाईँको परिचय सोध्दैछु। अब ऊ झर्किँदै भन्न सक्छ, अथवा मलाई थाहा छैन भन्ला, अथवा चुप लाग्ला, अथवा विचार गर्ला, सोचिरहला। हेर्नु, जसलाई आफ्नो परिचय थाहा हुँदैन संसारमा, त्यो व्यक्तिलाई हामी पागल भन्छौँ र पागल खानामा राखिदिन्छौँ। र हामी सबै पनि, हामीलाई हाम्रो वास्तविक परिचय थाहा छैन, त्यसैले हामी यो पागल खानामा छौँ। यो संसार पागल खाना नै त हो। भगवानले यति विशाल पागल खाना बनाइदिनु भयो कि जसलाई आफ्नो वास्तविक स्वरूप थाहा छैन, ती सबै यही पागल खानामा चक्कर लगाइरहेका छन्, घुमिरहेका छन्, भड्किरहेका छन्। र जुन दिन हामीलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुन्छ, त्यो दिन फेरि हामी यो पागल खानाबाट बाहिर जान्छौँ, छुटकारा प्राप्त गर्छौँ। अस्तु, म के हुँ? शरीर होइन। ध्यान दिनुहोस्, अघि जुन रमेशले परिचय दिएका थिए ती सबै शरीरको परिचय हो। हेर्नुहोस्, 3 प्रकारका शरीर हुन्छन्। पहिलो हो स्थूल शरीर, दोस्रो हो सूक्ष्म शरीर र तेस्रो हो कारण शरीर। म न त स्थूल शरीर हूँ, न त सूक्ष्म शरीर हूँ, न त कारण शरीर हूँ। अब यो स्थूल शरीर केलाई भनिन्छ? यो जुन पंच महाभूतले बनेको शरीर हो, क्षिति जल पावक गगन समीरा, पंचरचित अति अधम शरीरा। यो पंच महाभूतले बनेको, पृथ्वी जल तेज वायु आकाशले बनेको जुन शरीर हो, त्यसलाई भनिन्छ स्थूल शरीर। जस्तै हामी कसैमा युवावस्था देख्छौँ, वृद्धावस्था देख्छौँ, कसैलाई पुरुष देख्छौँ, स्त्री देख्छौँ, गोरो देख्छौँ, कालो देख्छौँ, यी सबै गुणहरू स्थूल शरीरका गुणहरू हुन्। जति पनि गुणहरू छन् ती सबै स्थूल शरीरका गुणहरू हुन्। र स्थूल शरीरमा अनेक प्रकारका विकारहरू हुन्छन्, भावहरू हुन्छन्। जन्माद्याः षडिमे भावा दृष्टा देहस्य नात्मनः। भागवत 7:7-18। अर्थात जन्म इत्यादि 6वटा भावहरू स्थूल शरीरका भाव हुन्, आत्माका भाव होइनन्। जन्म इत्यादि भन्नाले जन्म, आत्मा अजन्मा हो, नित्य हो। यो स्थूल शरीर एक दिन जन्मन्छ, त्यसपछि अस्तित्वको अनुभूति हुन्छ स्थूल शरीरको, त्यसपछि वृद्धि हुन्छ, एउटा परिणाम हुन्छ
क्षय हुन्छ अनि विनाश हुन्छ। यी सबै स्थूल शरीरका भावहरू हुन्। आत्मा न त जन्मन्छ न त त्यसको वृद्धि इत्यादि नै हुन्छ, न परिणाम कुनै हुन्छ, आत्माको परिवर्तन हुन्छ केही, न कुनै विकारहरू हुन्छ, न क्षय हुन्छ न विनाश हुन्छ। यी सबै भावहरू केवल शरीरका भावहरू हुन् र अनेक प्रकारका शरीर हुन्छन्। ध्यान दिनुस्, हाम्रो सनातन धर्ममा जुन ग्रन्थहरू छन् त्यसमा उत्पत्तिका हिसाबले 4 प्रकारका शरीरहरू बताइएको छ। अंडजाः स्वेदजाश्चैव उद्बीजाश्च जारायुज। गरुड पुराण 2:12-2। अर्थात पहिलो हो अंडज। अंडज भन्नाले अंडाबाट उत्पन्न हुने, जस्तै चराचुरुङ्गी, सर्प, माछा इत्यादि, तिनीहरू अंडाबाट उत्पन्न हुन्छ नि। त्यसै गरी स्वेदज, स्वेदज भन्नाले पसिनाबाट उत्पन्न हुने, जुम्रा, उडुस इत्यादि। त्यसै गरी उद्बीज, उद्बीज भन्नाले भुइँ फोडेर उम्रने वस्तु। यी पनि अनेक प्रकारका हुन्छन्। 5वटा भेद बताइएको छ। वृक्ष, गुल्म, लता, बल्ली, तोक्सार, यी अनेक प्रकारका शरीरहरू हुन्। शरीर नै हुन् ती सबै, जुन भुइँ फोडेर उत्पन्न हुन्छन्। त्यसै गरी जारायुज भन्नाले गर्भाशयबाट, सालबाट उत्पन्न हुने, जस्तै मनुष्य, पशुहरू, गाई वस्तुहरू, यी सबै जरायुज हुन्। यी 4 प्रकारका शरीरहरू हुन्छन् र जुन जुन शरीर हामीलाई प्राप्त हुन्छ, हामीले आफूलाई म त्यही शरीरधारी हुँ सोच्दैनौँ, म त्यही शरीर हुँ सोच्दछौँ। शरीरधारी भन्नाले जीव, आत्मा, र शरीर भन्नाले यो देह। जसरी अहिले हामी आफूलाई म मनुष्य हुँ भनेर सोच्दछौँ, जब कुकुर हुन्छौँ त्यति बेला म कुकुर हुँ भनेर सोच्दछौँ, जब माछा बन्दछौँ त्यति बेला म माछा हुँ भनेर सोच्दछौँ, र जुन जुन शरीरमा हामी जान्छौँ त्यही शरीरप्रति मोह हुन्छ हाम्रो। त्यही शरीरलाई नै म मानेको कारणले गर्दा त्यो शरीरप्रति अगाध प्रेम हुन्छ। यदि कुनै माछालाई निकालिदिनुस् पानीबाट, अब ऊ तडपिन्छ। कुकुरलाई पिट्यौँ भने उसलाई कष्ट हुन्छ। कसैलाई मार्न खोज्यौँ भने ऊ मर्न चाहँदैन। त्यो त अत्यन्त घिनलाग्दो शरीर हो, जुकाको शरीर, टोयलेटमा बस्नुपर्छ। यसलाई त मार्यो भने खुसी हुन्छ होला, होइन? उसलाई त्यही शरीरमा नै मोह हुन्छ, त्यही शरीरप्रति नै प्रीति हुन्छ। यो हाम्रो अवस्था हो, अर्थात् हामी आफूलाई शरीर मान्दछौँ। र भागवतमा उद्धवजी महाराजले भगवान श्रीकृष्णलाई एउटा प्रश्न गर्नुभएको छ कि महाराज, मूर्ख कसलाई भनिन्छ? सबैभन्दा ठुलो मूर्ख को हो? भगवानले उत्तर दिनुभयो कि मूर्खो देहाद अहम बुद्धि। भागवत 11:19-42। अर्थात् जसले आफूलाई शरीर मान्दछ त्यो सबैभन्दा ठुलो मूर्ख हो। यसको मतलब हामी सबै मूर्ख हौँ, किनकि हामी आफूलाई शरीर मान्दछौँ र कहिले काहीँ आत्मा पनि मान्दछौँ। जस्तै मानिलिनुस् रमेश मर्यो। अब व्यक्तिहरू भन्छन् नि, आज रमेश गयो, हामी जाँदैछौँ अन्तिम दर्शनको निम्ति। गयौँ, रमेश त त्यही सुतिरहेको छ, आँखा, कान, हात, गोडा सबै छन्। रमेश त यही छ त, तपाईँ त गयो भन्दै हुनुहुन्थ्यो। यो रमेश होइन, के हो त फेरि? रमेशको पार्थिव शरीर हो। शरीर जुन रमेश थियो त्यो त हिजो राति नै गयो। अर्थात् जे गयो त्यो आत्मा हो, र जे छ अहिले जसको दर्शन गर्न जाँदैछन् व्यक्तिहरू, त्यो के हो? शरीर हो। हेर्नुस्, यति बेला हामी सही कुरा मान्दछौँ। अब त्यो जुन शरीर छ रमेशको, त्यो शरीरलाई उसको पिताले पनि मेरो छोरा भन्दैन। ए यसलाई निकालिहाल, अब अन्तिम संस्कार गर्नु छ, जलाउनु छ। यो त तपाईँको छोरा हो, राखिरहनुस्। छोरा होइन, मेरो छोरा त गइसक्यो। अब उसलाई कसैले आफ्नो पिता पनि मान्दैन, पति पनि मान्दैन, छोरा पनि मान्दैन। अब त्यो केवल शरीर हो।
पञ्चमहाभूतको शरीर हो। किनकि जुन चिज थियो जसले त्यो रमेशलाई जीवित राखिरहेको थियो त्यो आत्मा त गयो, त्यो जीव त गयो। हेर्नुहोस्, जीव स्वयं पनि जीवित हो र जसमा रहन्छ त्यसलाई पनि जीवित राख्छ। जसरी दीपक स्वयं प्रकाश हो र जुन कोठामा रहन्छ दीपक त्यो कोठालाई प्रकाशित गरिदिन्छ। यदि कोठाबाट दीपकलाई बाहिर लग्यौं भने अब त्यो कोठामा अन्धकार हुन्छ। त्यसैगरी यदि जीव पनि शरीरबाट बाहिर गयो भने अब त्यो शरीर अचेतन हुन्छ, जड हुन्छ। त्यसैलाई के भनिन्छ? मृत शरीर भनिन्छ, मर्यो भनिन्छ। त्यसैले जुन शरीरमा चेतना जे कारणले गर्दा हुन्छ, जीवन जे कारणले गर्दा हुन्छ, त्यसलाई भनिन्छ जीव अर्थात् आत्मा। अब एउटा निष्कर्षमा पुग्यौं कि भन्ने लाग्यो हामीलाई। के निष्कर्ष? त्यो शरीर चाहिँ जुन रमेशको थियो त्यो त शरीर रहेछ, त्यो शरीरबाट जे गयो त्यो चाहिँ आत्मा होला। यही निष्कर्ष होला पक्कै अहिलेसम्मको चर्चाको? होइन। ध्यान दिनुहोस्, कुनै पनि व्यक्ति मर्दा जे जान्छ त्यो आत्मा होइन। किन? किनकि वेद भन्दछ सयदास्मात् शरीरात् उत्क्रामति सहैवैतैः सर्वैरुत्क्रामति। कौशितकी उपनिषद 3:4। अर्थात् मर्दाखेरि आत्माले सबै चीज साथ लिएर जान्छ, एक्लै जाँदैन। सबै चीज भन्नाले इन्द्रियहरू साथमा लिएर जान्छ। इन्द्रिय आँखा, कान, हात, गोडा त त्यही छ त जस्ताको तस्तै। रमेशको शरीर जुन थियो त्यही शरीरमा नै छ। आत्माले कहाँ लिएर गयो? होइन, ती त स्थूल इन्द्रियहरू हुन्। अर्को सूक्ष्म इन्द्रिय हुन्छन्, ती सूक्ष्म इन्द्रियहरू साथमा जान्छन्। त्यसैगरी पञ्च तन्मात्रा अहंकार र महान 11 इन्द्रिय, 5वटा तन्मात्रा शब्द स्पर्श रस रूप गन्ध तन्मात्रा, अनि 11 5 16 भयो अहंकार र महान तत्व। यी 18वटा तत्वको सूक्ष्म शरीर सहित आत्मा जान्छ। यो जुन सूक्ष्म शरीर हो, सांख्य दर्शनमा सूक्ष्म शरीरका अनेक गुणहरू बताइएको छ। पूर्वोत्पन्नम असक्तम नियतम महदादि सूक्ष्म पर्यंतम संसरति निरूपभोगम भावैरधिवासितम लिंगम। सांख्य कारिका को 40औं कारिका। अर्थात यी गुणहरू हुन् सूक्ष्म शरीरका। के गुणहरू हुन्? सबैभन्दा पहिले पूर्वोत्पन्नम। यो जुन सूक्ष्म शरीर हो यो सृष्टिको आदि कालमा उत्पन्न हुन्छ। हरेक जीवलाई एक एकवटा सूक्ष्म शरीर प्राप्त हुन्छ प्रकृतिद्वारा। जसको जस्तो जस्तो संस्कार छ त्यही संस्कार अनुसारको सूक्ष्म शरीर सबैलाई प्राप्त हुन्छ। कहिले? सृष्टिको आदिमा। यो पूर्वोत्पन्नम। त्यसैगरी असक्तम। यो जुन सूक्ष्म शरीरको गति हो त्यो बाधित हुन सक्दैन, केहीले पनि त्यसमा बाधा उत्पन्न गर्न सक्दैन। अगाडि यदि पत्थरै आयो भने त्यो पत्थरमा पनि प्रविष्ट हुन सक्छ, यति सूक्ष्म हुन्छ। त्यसैगरी नियतम। नियतम भन्नाले आदि सर्गदेखि सृष्टिको प्रारम्भमा प्राप्त भयो नि त्यो सूक्ष्म शरीर, कहिलेसम्म रहन्छ? निरन्तर रहन्छ, महाप्रलयसम्म। अर्थात् जीवसँग सूक्ष्म शरीरको बन्धन महाप्रलयसम्म हुन्छ। त्यसैगरी महदादि सूक्ष्म पर्यन्तम 18वटा तत्त्वले बनेको हुन्छ जुन हामीले चर्चा गरिसक्यौं। त्यसैगरी अर्को गुण हो संसरति। संसरति भन्नाले एउटा स्थूल शरीर जब जीर्ण हुन्छ, बुढो हुन्छ या अब काम नलाग्ने हुन्छ, त्यसपछि त्यो शरीरलाई छोडेर अर्को स्थूल शरीरमा जान्छ, अर्को स्थूल शरीर धारण गर्छ। यसैलाई भनिन्छ संसरति, संसरण गर्छ। ठीक। अब एउटा प्रश्न आउन सक्छ, किन यो संसरण गर्नु पर्यो?
सूक्ष्म शरीरले, किनकि निरूपभोगम अर्थात् सूक्ष्म शरीरले जीवलाई भोग प्रदान गर्न सक्दैन। ध्यान दिनुस्, भोग भन्नाले जुन अनेक प्रकारका हामी विषय भोग प्राप्त गर्दछौँ त्यो स्थूल शरीरमा नै सम्भव हुन्छ। सूक्ष्म शरीरमा ती भोगहरू प्राप्त हुँदैनन्। त्यसैले त्यो भोग प्रदान गर्नको निम्ति संसरण गर्दछ सूक्ष्म शरीरले। अब एउटा जिज्ञासा आउन सक्छ, ध्यान दिनुस्, अहिलेसम्मको नबिर्सिनुस्। सूक्ष्म शरीर सृष्टिको प्रारम्भमा प्राप्त हुन्छ, अबाधित रहन्छ, त्यसको गति कहीँ पनि प्रविष्ट हुन सक्छ। त्यसै गरी महाप्रलयसम्म रहन्छ, 18वटा तत्त्वले बनेको हुन्छ। एउटा शरीर छोडेर अर्को स्थूल शरीरको निम्ति संसरण गर्दछ। यहाँसम्म हामीले चर्चा गर्यौँ के को निम्ति? जीवलाई भोग प्रदान गर्नको निम्ति। अब यो संसरण जुन गर्दछ भनेर भनियो, संसरण गर्नको निम्ति धर्म अधर्म इत्यादि भावहरू त चाहिन्छ। के को आधारमा संसरण गर्ने त? यो शरीर छोडिसकेपछि अर्को शरीर जुन प्राप्त हुन्छ त्यसको लागि एउटा आधार त चाहियो नि। धर्म अधर्म रूपी, ऐश्वर्य अनैश्वर्य रूपी, ज्ञान अज्ञान रूपी, वैराग्य अवैराग्य रूपी भावहरूको त आवश्यकता पर्दछ। कुनै एउटा कारण त चाहियो। त्यो सूक्ष्म शरीरमा कहाँ छ त? यसको उत्तर हो कि जुन भावहरू हुन् त्यो बुद्धिको धर्म हो, र बुद्धि जुन हो सूक्ष्म शरीरको एउटा अङ्ग हो, अव्यय हो, अवयव हो। र बुद्धि सूक्ष्म शरीरको अङ्ग हो। बुद्धिमा धर्म अधर्म इत्यादि भावहरू छन्। त्यसैले ती धर्म इत्यादि अधर्म इत्यादि भावहरू सूक्ष्म शरीरमा रहन्छन्। त्यसैले यहाँ बताइयो भावैरधिवासितम, यी भावहरूको वास हुन्छ सूक्ष्म शरीरमा। त्यसैले गर्दा सूक्ष्म शरीर संसरण गर्न सक्छ। धर्म अधर्म अनुसार, कर्म अनुसार जीवको, यसरी बुझ्नु सरलमा, जीवको जे जस्तो कर्महरू छ त्यही कर्म अनुसारकै उसलाई शरीर मिल्ने हो। र अर्को अन्तिम गुण बताइयो लिङ्गम। लिङ्गम भन्नाले महाप्रलयमा सूक्ष्म शरीर लीन हुन्छ। महाप्रलय जब हुन्छ, जब अनन्त कोटि ब्रह्माण्ड भगवानमा लीन हुन्छ, पृथ्वी जलमा जल, तेजमा तेज, वायुमा वायु, आकाशमा आकाश, पंच तन्मात्रामा पंच तन्मात्रा, अहङ्कारमा अहङ्कार, महानमा महान, प्रकृतिमा, अनि प्रकृति जब भगवानमा लीन हुन्छ त्यति बेला सूक्ष्म शरीर पनि रहँदैन। किनकि सूक्ष्म शरीर जेले बनेको हुन्छ ती त लीन भइसके। त्यसैले महाप्रलयमा सूक्ष्म शरीर पनि रहँदैन। यी केही सूक्ष्म शरीरका गुणहरू। अब एउटा निष्कर्ष सायद आयो होला। ठिक छ, सूक्ष्म शरीर म रहेनछु, किनकि आत्मा तत्त्वसँग एउटा अर्को शरीर हुँदो रहेछ। सूक्ष्म शरीर मृत्यु हुँदाखेरि सूक्ष्म शरीर सहित आत्मा निस्कने रहेछ। तर महाप्रलयमा त सूक्ष्म शरीर पनि रहँदैन। यसको मतलब अब त केवल आत्मा रहन्छ होला, होइन र? होइन, अझै पनि ध्यान दिनुस्। महाप्रलयमा स्थूल शरीर पनि रहँदैन, सूक्ष्म शरीर पनि रहँदैन। त्यति बेला आत्मा आफ्नो संस्कारका साथ रहन्छ, वासनाका साथ, र त्यसैलाई भनिन्छ कारण शरीर। कारण शरीर भन्नाले महाप्रलयमा जुन आत्मासँग सम्बन्धित रहन्छ, आत्माको वासना, इच्छा, चाहना, कामना, संस्कार इत्यादि, त्यसैलाई भनिन्छ कारण शरीर। त्यसैले ध्यान दिनुस्, आत्मा स्थूल शरीर पनि होइन, सूक्ष्म शरीर पनि होइन, कारण शरीर पनि होइन, विशुद्ध दिव्य भगवानको अंश हो। र जब यी तीनैवटा शरीरहरू छुट्दछन्, अर्थात् स्थूल शरीर पनि, सूक्ष्म शरीर पनि, कारण शरीर पनि, तब केवल आत्मा रहन्छ। त्यही अवस्थालाई भनिन्छ मोक्ष। ज्ञानीहरूलाई जब मोक्ष प्राप्त हुन्छ, उनीहरूको केवल आत्मा रहन्छ जुन परमात्मामा लीन हुन्छ। अस्तित्व रहन्छ आत्माको त्यति बेला पनि, मोक्षमा पनि, तर परमात्मामा लीन रहन्छ। भक्तहरूको सन्दर्भमा यी तीनैवटा शरीरबाट छुटकारा मिल्छ र अर्को दिव्य शरीर, भगवानवाला शरीर प्राप्त हुन्छ, जसबाट उनीहरू भगवानको सेवा पनि गर्न सक्छन्, भगवानको प्रेमानन्दको अनुभूति गर्न सक्छन्। अस्तु, आत्मा तत्त्व
न त स्थूल शरीर हो, न त सूक्ष्म शरीर हो, न त कारण शरीर हो। अब यो आत्माको स्वरूप के हो त? आत्माको लक्षणहरूको बारेमा चर्चा गरौँ, आउनुहोस्। हेर्नुहोस्, यो जुन आत्मा अथवा जीव हो, यो भगवानको शक्ति हो। एक नम्बर ध्यान दिनुहोस्, के हो आत्मा? भगवानको शक्ति हो। र कस्तो शक्ति हो भगवानको? तटस्थ शक्ति हो। अहिले सुन्दै जानुहोस्, हामी यसको व्याख्या गर्नेछौँ। आत्मा भगवानको शक्ति हो। कस्तो शक्ति हो भगवानको? तटस्थ शक्ति हो। र शक्ति भएको कारणले गर्दा आत्मालाई भगवानको अंश भनिन्छ। अंशको मतलब कुनै टुक्रा होइन। जुन भगवानले गीतामा बताउनु भएको छ कि हामी भगवानको अंश हौँ, त्यो अंशको मतलब टुक्रा होइन, शक्ति भएको कारणले गर्दा भगवानको अंश बनिन्छ। त्यसैले आत्मा के हो? शक्ति। भगवान के हुनुहुन्छ? शक्तिमान हुनुहुन्छ। र शक्ति र शक्तिमानको बीचमा भेदाभेद सम्बन्ध हुन्छ, अर्थात् केही मात्रामा अभेद पनि हुन्छ र केही मात्रामा भेद पनि हुन्छ शक्ति र शक्तिमानको बीचमा। त्यसैले भगवान र जीवको बीचमा, भगवान र आत्माको बीचमा अभेद पनि छ। केही कुरामा भेद नै छैन र कैयौँ कुरामा फेरि अनेकौँ भेदहरू छन्। त्यसैले भगवानसँगको हाम्रो सम्बन्ध हो भेदाभेद सम्बन्ध, अर्थात् अभेद पनि छ, भेद पनि छ। यो हो आत्माको स्वरूप लक्षण। ध्यान दिनुहोस्, आत्माको लक्षणको बारेमा चर्चा गर्दैछौँ नि। भर्खरै जे बताइयो त्यो आत्माको के हो? स्वरूप लक्षण। अर्थात् आत्मा भगवानको शक्ति हो, तटस्थ शक्ति हो र शक्ति भएकै कारणले गर्दा अंश बनिन्छ। अनि भगवानसँग भेद पनि छ, अभेद पनि छ। यो हो स्वरूप लक्षण। अब आत्माको तटस्थ लक्षण पनि हुन्छ। सुन्नुहोस्, तटस्थ लक्षण के हो आत्माको? यो जुन आत्मा हो, अर्थात् हामी, यो आत्मा भगवानको नित्य दास हो। के हो? नित्य दास। यही आत्माको तटस्थ लक्षण हो। एउटा हुन्छ स्वरूप लक्षण, अर्को हुन्छ तटस्थ लक्षण। र यी लक्षणहरूको बारेमा अब हामी विस्तृत रूपमा जान्नेछौँ, जानिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।